नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम बिजनेस टाइम्सको अर्को एउटा श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रम हामी सुन चाँदी व्यवसायका विभिन्न आयामहरूबारे चर्चा परिचर्चा गर्नेछौँ र यसै विषयवस्तुमाथि केन्द्रित रहेर चर्चा परिचर्चा गर्नका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ कमल सुन चाँदी दुकानका सञ्चालक कमल विश्वकर्मा। उहाँ म्याग्दी उद्योग वाणिज्य सङ्घका कार्यसमिति सदस्य समेत हुनुहुन्छ भने पेसाले इन्जिनियर हुनुहुन्छ। कमल सर, कार्यक्रममा यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। सुरुमै हामीलाई बताइदिनुहोस्, तपाईँ पेसाले इन्जिनियर, तर यो सुनचाँदी व्यवसायमा कसरी आकर्षित हुनुभयो? म चाहिँ पेसाले सुनचाँदी व्यवसायी, अध्ययनले इन्जिनियर। हजुर। अनि म चाहिँ मेरो अध्ययनको पाटो चाहिँ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ हो र म चाहिँ यो आफ्नो यो पैतृक पेसालाई नै अँगाल्दै यसलाई अगाडि बढाउँ र अलिकति भए पनि यो समाजमा, हाम्रो घर समाजमा अलिकति भए पनि यो चाहिँ यहाँकै युवाहरूलाई चाहिँ त्यो श्रम उपलब्ध होस् भन्ने पनि मेरो चाहना हो। यो चाहिँ तपाईँको पुस्तौली व्यवसाय पोखराबाटै सुरु गर्नु भएको कि कुनै अर्को ठाउँबाट सुरु गरेर पोखरासम्म ल्याउनु भएको? होइन, यो पोखरामा त म त विगत 76 साल जेठ 13 गतेदेखि हो। हाम्रो यो चाहिँ पुर्खौली व्यवसाय हो र हाम्रो व्यवसाय चाहिँ अहिले पनि मेरो व्यवसाय चाहिँ म्याग्दी जिल्लाको बेनी बजारमा अझै पनि सञ्चालन भइरहेको छ। त्यहाँ पनि छ एउटा चाहिँ मेरो व्यवसाय र यहाँ पनि छ र यो हाम्रो चाहिँ पारिवारिक व्यवसाय र पुर्खौली व्यवसाय हो। पोखराको न्यू रोडमा ठ्याक्कै कहाँनिर छ सर यो पसल? पोखराको न्यू रोडमा ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ यो कामना सेवा ब्याङ्कको ठ्याक्कै पारिपट्टितिर अलिकति तल यो चाहिँ कफी बिहाको साइडमा यो साङ्ग्रिला ब्याङ्कभन्दा चाहिँ त्यो चाहिँ 2 घर माथि चाहिँ कमल सुनचाँदी दुकान छ, हेमेन सन्स कम्प्लेक्समा। मलाई यदि म गलत भन्यो भने मलाई सच्याउनु होला। सुनचाँदी व्यवसायमा 100% फाइदा छ, त्यही भएर यो पेसाप्रति, यो व्यवसायप्रति मानिसको आकर्षण छ भनिन्छ। वास्तवमै त्यस्तो हो र? 100% फाइदा त सायद कुनै पनि व्यवसायमा हुनु हुँदैन। नेपाल सरकारले नै 20% भन्दा बढी नाफा लिएर कुनै पनि व्यवसाय सञ्चालन गर्यो भने त्यो चाहिँ कालोबजारी ठहर्छ भन्ने चाहिँ नेपाल सरकारकै पनि नीति छ। त्यसकारण 100% त होइन, सायद व्यवसायमा सबैभन्दा कम प्रतिशत मुनाफा भएको व्यवसाय सुनचाँदी व्यवसाय हो। हाम्रो चाहिँ सम्पूर्ण चाहिँ हिसाबहरू गर्दाखेरि चाहिँ हाम्रो मुनाफा हुने भनेको 3 देखि 5% मात्रै हो। तर चाहिँ यसमा के हुन्छ भनेपछि यो सुनचाँदीको कारोबार गर्दा रकम त ठुलो रकम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब देख्दाखेरि चाहिँ अब होइन, भोल्युम ठुलो भोल्युममा कारोबार गरेको होइन, ठुलो भोल्युममा चाहिँ अनि त्यसपछि व्यवसाय गरेको देखिन्छ। त्यसले गर्दाखेरि पनि मान्छेलाई त्यस्तो लागेको हुनसक्छ। साँच्चै भन्नुपर्दा यसमा चाहिँ सबैभन्दा कम प्रतिशत चाहिँ मुनाफा, त्यसपछि कम प्रतिशत चाहिँ मुनाफा भएको व्यवसाय सुनचाँदी हुनसक्छ सायद। हुन त व्यवसायका अरू माध्यमहरू सायद जग्गा किन्न सक्थे मान्छेहरूले, तर सुनप्रतिको आकर्षण त्यो सुनलेमा के छ सर? त्यस्तो मान्छेलाई विश्वास जित्छ नि त्यो सुनले? मेरो चाहिँ उसको व्यवसाय ट्यागलाइन छ कि सुखको गहना दुःखको सम्पत्ति, सुनमा शुद्धता हाम्रो प्रत्याभूति। सायद चाहिँ यो ट्यागलाइनले पनि धेरै कुरा भन्छ होला है। अनि अर्को कुरा चाहिँ यो चाहिँ सुन भनेको विश्वास हो होइन। त्यसकारण चाहिँ यो सुन व्यवसायमा चाहिँ अब तपाईँको जग्गाको पनि स्योर छैन, किनभने आज बढेको जग्गा भोलि घट्न सक्छ होइन। जग्गाको अन्तर्राष्ट्रिय मापदण्डको रेट त छैन नि त होइन। त्यसपछि अनि त्यो सेयर मार्केटमा पनि सेयर मार्केट क्रास हुनसक्छ होइन। त्यसपछि चाहिँ लगानीकर्ताले आज चाहिँ धेरै कमाएर भोलि धेरै गुमाएको पनि अवस्था हुनसक्छ। तर चाहिँ यो सुनमा चाहिँ यो चाहिँ सुरक्षित लगानी भयो। यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ तपाईँको चाहिँ यो चाहिँ सबैले मान्यता दिएको कुरा भयो। अनि यसको चाहिँ टेन्जिबिलिटी हाई हुन्छ। टेन्जिबिलिटी भनेको कुनै पनि वस्तु बेचेर त्यसको चाहिँ नगद आउनेलाई टेन्जिबिलिटी भने टेन्जिबल गुड्स भनिन्छ होइन। नगदसँग साट्न मिल्ने गुड्सहरूलाई टेन्जिबल गुड्स भनिन्छ। यो अनि सुनको टेन्जिबिलिटी एकदमै हाई हुन्छ। तपाईँलाई एउटा म साधारण उदाहरण भन्छु तपाईँलाई म। जस्तै एउटा चाहिँ लगभग 1 लाख रुपियाँ खर्च गरेर तपाईँले आइफोन किन्नुभयो भने त्यो आइफोन तपाईँले चलाएको 1 महिनापछि
तपाईँको त्यसको मूल्य भनेको 30-40 हजार 85,000 होला, राम्रो मूल्य दियो भने होइन। तर चाहिँ तपाईँले चाहिँ सुन किन्नुभयो भने त्यसमा लागेका ज्याला जति बाहेक त सुनको मूल्य तपाईँले जहिले पनि पाउनुहुन्छ र त्यो बढेको अवस्थामा बढेकै रेट पाउनुहुन्छ। त्यस कारण पनि यो अनि त्यो लगानीकर्ताहरूले यो चाहिँ सुरक्षित लगानीको रूपमा चाहिँ सुनलाई लिएका हुन्। हाम्रो पसलको विशेषता हाम्रो दर्शकवृन्दहरूलाई बताइदिनुहोस् न, कस्ता खालका सेवा र विशेष उत्पादनहरू तपाईँले सुन चाँदी लगायतका गरगहनाका उत्पादनहरू त्यहाँबाट बिक्री गरिराख्नु भएको छ? हाम्रो विशेषता भनौँ या चाहिँ मेरो चाहिँ सोच भनौँ, मलाई सबभन्दा पहिला चाहिँ यो चाहिँ उपभोक्ता अधिकारलाई चाहिँ कायम राखेर सम्मान गरेर काम व्यवसाय गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसकारण चाहिँ सुनमा चाहिँ अब हाम्रो चाहिँ शुद्धताका कुरा हुन्छन् होइन, ग्यारेन्टीका कुरा हुन्छन् होइन। सुनमा चाहिँ हामीले चाहिँ गहना बनाउँदाखेरि चाहिँ त्यहाँनिर संलग्न जिङ्कहरू केडियम रसायनहरू हुन्छन्, तिनीहरूलाई चाहिँ कुन गुणस्तरमा प्रयोग गर्ने, कुन के गर्ने भन्ने कुरा हो। र चाहिँ विशेष गरी चाहिँ मलाई के लाग्छ भनेपछि यो धेरै खर्च गरेर ग्राहकहरूले चाहिँ सामान किन्दाखेरि ग्राहकहरूमा चाहिँ के अरे डिजाइनमा पनि सन्तुष्टि होस् होइन, मेरो व्यवहारमा पनि सन्तुष्टि होस् होइन ग्राहकमा होइन, मेरो व्यवसायको स्थलबाट मेरा कर्मचारीहरूले गर्ने व्यवहार, मैले गर्ने व्यवहारमा पनि ग्राहकलाई सन्तुष्टि होस्। र अनि त्यसपछि सँगसँगै चाहिँ ग्राहकहरूलाई चाहिँ सकेसम्म कम खर्च लागोस् होइन, कम चाहिँ यो फजुल खर्चै भनौँ, यो कम खर्च लागोस् भन्ने चाहिँ त्यसमा चाहिँ मेरो चाहिँ विशेष ध्यान हुन्छ र मैले सकेसम्म मैले चाहिँ त्यो नै गराउन चाहन्छु। र चाहिँ अनि त्यो अर्को कुरा भने के भने अनि हामीले सकेसम्म ग्राहकलाई त्यो चाहिँ ग्राहककै सम्भव भएका गहनाहरू ग्राहकै आँखा अगाडि बनाउने अनि ग्राहककै संलग्नतामा गराउने, ग्राहकलाई सँगै राखेर बनाउने पनि हामीले चाहिँ सकेसम्म अधिकतम प्रयास गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ सायद चाहिँ अनि त्यसपछि ग्राहकहरूलाई चाहिँ सन्तुष्टि पनि हुन्छ होला, सुरक्षित महसुस पनि हुन्छ होला, किनभने यो चाहिँ गुणस्तरका कुरा पनि रहे होइन, गुणस्तर कायम रहने पनि कुरा रहे। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ ध्येय नै, हाम्रो ध्यान नै त्यसमा हुन्छ। कमल सुनचाँदी पसलले चाहिँ गुणस्तर कायम गर्यो, त्यसमा हामी ढुक्क छौँ। तर आम बजारमा त त्यो क्वालिटी कन्ट्रोल नभएको पनि हामीले पाउँछौँ नि सर। नियामक निकायको कमजोरीको कारणले हो अथवा चाहिँ अस्वस्थ प्रतिस्पर्धा हो, खास किन यो गुणस्तर चाहिँ कायम हुन सकेको छैन केही ठाउँहरूमा? यो चाहिँ हजुरको कुरा चाहिँ यो एकदम जेन्युन कुरा पनि हो। तर जुन कुरा चाहिँ हजुरले भन्नुभएको छ यो कुरा आजको 3-4 वर्ष अगाडिसम्म यो एकदम व्यापक समस्याकै रूपमा थियो। सायद यो त अहिले आएर चाहिँ यो चाहिँ गुणस्तरमा हाम्रा सुनचाँदी व्यवसायीहरू बिचमा, हाम्रो सङ्घमा आबद्ध अथवा हामी आबद्ध रहेका सुनचाँदी व्यवसायी बिचमा सायद यो समस्या अहिले त धेरै नै न्यून भइसकेको छ। र पनि यस्तो गर्ने जस्तै अब तपाईँको गलत मान्छे जहाँसुकै हुन सक्छन्, जुनसुकै क्षेत्रमा हुन सक्छन्, त्यसमा चाहिँ तपाईँको अब त्यसपछि नियामक निकायहरूले र अनि त्यो हाम्रो सङ्घले पनि बेला बेलामा चाहिँ अब हामीलाई पनि चाहिँ गरिरहेको हुन्छ। र विशेष गरी अब त्यो त अरूको कुरा भयो, अरूको पाटो भयो। मेरो कुरामा चाहिँ मैले मेरा कारीगरहरूलाई चाहिँ मेरो चाहिँ तपाईँ क्वालिटी कन्ट्रोल सिस्टम चाहिँ मैले चाहिँ पटक पटक चाहिँ क्वालिटी कन्ट्रोल, क्वालिटी चेक गर्छु। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ अहिलेसम्म र भोलिका दिनहरूमा पनि चाहिँ हामीले चाहिँ म तपाईँकै यो च्यानल मार्फत यो कार्यक्रम हेरिरहनु भएका दर्शकहरूलाई म चाहिँ के कुरामा प्रतिबद्धता जनाउन चाहन्छु भने हामीले दिने सुनमा र चाहिँ तपाईँले लिएको सुनमा सक्दो गुणस्तर, एकदमै उच्च गुणस्तरका सुन प्रयोग गर्ने, उच्च गुणस्तरका जिङ्क केडियमहरू प्रयोग गर्ने, केडियम त अहिले प्रयोग गर्न पाइँदैन, जिङ्क प्रयोग गर्ने चाहिँ तपाईँहरूलाई चाहिँ प्रतिबद्धता पनि म चाहिँ व्यक्त गर्न चाहन्छु। प्रसङ्ग कालीगढको आयो, यता कता हामीले धेरै ठाउँहरू पाउँछौँ। नेपाली कालीगढ भन्दा हामीले विदेशबाट विशेष त भारतीय कालीगढहरूको प्रयोग गरेका छौँ। यति धेरै श्रमको सिर्जना गर्नु भएको छ तपाईँहरू व्यवसायहरू मिलेर, किन नेपाली कालीगढ नै हामीले प्राथमिकतामा राखेनौँ? दक्ष नभएर हो अथवा अरू के कारणले हो? यो संसार चाहिँ अहिले चाहिँ ग्लोबलाइज भएको छ, सानो भएको छ। अब के हुन्छ भनेपछि यो डिजाइनहरू हुन्छ कि सुनको डिजाइनहरू हुन्छ। अब चाहिँ हाम्रा दिदीबहिनीहरूलाई जसले सुन लगाउनुहुन्छ, अब जस्तै अब जसलाई हामीले सुन बेच्छौँ, अनि त्यसपछि उहाँहरूलाई चाहिँ अहिले जस्तै यो चाहिँ टेलिभिजनमा डिजाइनहरू आउँछ होइन, फेसबुकमा डिजाइनहरू आउँछ, त्यही अनुसार डिजाइनहरू बनाउनु पर्ने हुन्छ। त्यसका लागि हामीले चाहिँ
सर्टेन अमाउन्टमा चाहिँ भारतीय कारिगरहरूबाट सुरु गरेको हो। तर अहिले अवस्था चाहिँ एउटा दुःखलाग्दो अवस्थै भन्नुपर्छ। हाम्रा अधिकांश चाहिँ हाम्रा दाजुभाइहरू, हाम्रा नेपाली दाजुभाइहरू चाहिँ तपाईँको चाहिँ रोजगारको खोजीमा चाहिँ तपाईँको चाहिँ गल्फतिर जानुहुन्छ होइन। अधिकांशले चाहिँ एभरेजमा 30,000 40,000 50,000सम्म कमाउँछ। धेरै कमाउनेहरू पनि हुनुहुन्छ, तर चाहिँ त्यहाँको चाहिँ लोएस्टमा कमान त्यति हुन्छ। तर चाहिँ त्यही काम गरेर, त्यही सुनको काम गरेर नेपालमा चाहिँ तपाईँको चाहिँ इन्डियनहरूले ठुलो रकममा चाहिँ लिएर गएका छन्। अनि आजकल यो काम सिक्नलाई गाह्रो पनि छैन होइन। अनि त्यसपछि चाहिँ आएर चाहिँ काम गर्नलाई पनि त्यति गाह्रो छैन, कुर्सीमै बसेर गर्ने काम हो होइन। त्यो धेरै चाहिँ त्यो शारीरिक श्रम लाग्ने काम पनि होइन। त्यस कारण चाहिँ म हाम्रा दाजुभाइहरूलाई तपाईँको टेलिभिजन मार्फत सुनिरहनु हुने, देखिरहनु हुने दाजुभाइहरूलाई के भन्न चाहन्छु भने, अब तपाईँ हामी सबैजना मिलेर यसमै हाम्रै ठाउँमा आउँ, गरौँ होइन। अनि त्यसपछि यसको लागि चाहिँ सरकारले पनि त्यस्ता खाले चाहिँ कार्यक्रमहरू ल्याओस् होइन। एकचोटि चाहिँ हाम्रो सामाजिक विकास मन्त्रीज्यूसँग, नरदेव पुङज्यूसँग पनि मेरो पर्सनल कुराकानी भएको थियो। अब हामी म्याग्दीमा चाहिँ एउटा चाहिँ यो खाले अभियान चलाउँ भन्ने कुरा पनि भएको थियो। त्यसपछि चाहिँ अनि ठ्याक्कै चाहिँ कोभिड आएको कारणले हामी त्यो कार्यक्रमलाई अगाडि बढाउन सकेनौँ। तर चाहिँ त्यस्ता खाले कार्यक्रमहरू आयो भने, हाम्रो सङ्घले पनि ल्यायो भने पनि राम्रो हुन्छ। र अनि त्यसपछि मैले चाहिँ मेरो व्यक्तिगत रूपमा हजुरलाई भन्नुपर्दाखेरि चाहिँ मेरो पसलमा अहिले 2जना भाइहरूलाई मैले चाहिँ निःशुल्क काम सिकाइरहेको छु र नेपाली कारिगरहरूलाई। अनि एउटा त्यो भयो। अरू कुरा चाहिँ त्यो अनि त्यसपछि चाहिँ त्यो चाहिँ डिजाइनको कारणले गर्दाखेरि पनि नेपाली कारिगरहरू पलायन हुनुपर्ने अवस्था पनि भयो। फेरि डिजाइन जुन चाहिँ नेपाली कारिगरले बनाउने सामानहरू छ त्यो सामान चाहिँ कम बिक्ने र अनि त्यसपछि इन्डियन कारिगरहरूले बनाउने सामान बढी बिक्ने ट्रेन्डले गर्दाखेरि पनि यो पलायन हुनुपर्ने अवस्था पनि हो। अहिले झन् यो कोभिडले गर्दा झन् अब तहस नहसै छ। त्यो छ जुन डिजाइन र बिक्रीको हिसाबले अहिले पोखरा बजारको माग चाहिँ यो जस्तो कि नेपाली परम्परागत डिजाइन बढी बिक्छ कि अथवा अन्तर्राष्ट्रिय बजारमा बिक्ने डिजाइनहरू बढी गइरहेछ कि कस्तो छ सर पछिल्लो ट्रेन्ड? पछिल्लो ट्रेन्डमा हेर्दाखेरि चाहिँ अब जस्तै तपाईँको अन्तर्राष्ट्रिय भन्दा पनि विशेष भारतीय बजार र कोही चाहिँ हाम्रो ग्राहक महानुभावहरूले चाहिँ यो हङकङ सिङ्गापुरतिर बस्नेहरूले हङकङ सिङ्गापुरका चाहिँ डिजाइन गहनाहरूको पनि माग हुन्छ। र बजारमा चाहिँ माग चाहिँ तपाईँको भन्नुपर्दा चाहिँ हाम्रो चाहिँ परम्परागत भन्दा पनि यो आधुनिक डिजाइन गहनाहरूमै माग बढी छ। र त्यसमै पनि अब त्यसमै पनि सुन बढी लाग्ने हुन्छ, त्यसमै पनि लगानी बढी लाग्ने हुन्छ। सुन्ने गरिन्छ नि पछिल्लो समय लोक संस्कृति अथवा लोकदोहोरी गीतहरू, लोकगीतहरूको बढोत्तरीसँगै त्यस्ता किसिमका म्युजिक भिडियोहरू बनाउँछ। त्यहाँ देखिएका ती गहनाहरू, तिलहरी भयो, ढुङ्ग्री भयो, यसका पनि माग बढेको छ भन्ने सुनिन्छ। यो कतिको सत्य हो? यो एक हदसम्म सत्य नै हो। यो चाहिँ यो आजकल चाहिँ यो पछिल्लो समयमा तपाईँको विभिन्न जातीय समाजहरू होइन, विभिन्न त्यो सामूहिकतामा जोडिने क्रम पनि भइरहेको र यो अनि त्यसपछि चाहिँ हाम्रा चाहिँ यो मौलिक चाडपर्वलाई चाहिँ अनि त्यो अलिकति तामझामको साथ चाहिँ मनाउने देखिन्छ। जस्तै तपाईँको चाहिँ अब के अरे माघे सङ्क्रान्तिमा मगर जातिहरूले होइन, अनि त्यसपछि चाहिँ थारू जातिहरूले, त्यस्तै गरी चाहिँ अब हाम्रो चाहिँ त्यसपछि चाहिँ उसमा लोसारमा गुरुङ जातिहरूले होइन, उता चाहिँ किराँत जातिहरूले आफ्नो आफ्नो मौलिक चाहिँ गरगहनाहरू लगाउने चाहिँ प्रचलन एकदम बढेको छ। पहिला चाहिँ बुढाबुढीले मात्र प्रयोग गर्ने गहनाहरू आजकल युवा युवतीले पनि प्रयोग गर्न थाल्नु भएको छ। त्यो चाहिँ एउटा सकारात्मक पक्ष हो। र अरू कुरा चाहिँ अब सँगसँगै जुन यो तपाईँ लोकदोहोरीमा प्रयोग हुने, अनि त्यसपछि यो चाहिँ सामाजिक सञ्जालमा टिकटकमा होइन, अनि त्यसपछि आएर चाहिँ फेसबुकमा पनि ती फोटाहरूले गर्दाखेरि चाहिँ यो चाहिँ मार्केट चाहिँ बढेको चाहिँ हो। डिजाइनको हिसाबले त फरक भइरहेको छ मौलिक गरगहना र विदेशी गरगहना। तर त्यसबाहेक के फरक छ सर? यो बनाउने प्रक्रिया फरक हो अथवा चाहिँ के फरक हो? यो चाहिँ बनाउने नै तपाईँको सिपै फरक हो होइन, प्रक्रिया नै तपाईँको फरक हो। जस्तै नेपाली मौलिक गरगहनाहरूमा मेसिनहरू एकदम कम, हात बढी प्रयोग हुन्छ होइन। तर चाहिँ अहिलेको आधुनिक भनौँ या विदेशबाट आयातित गरेका गहना छन्, डिजाइन छन्, त्यसमा चाहिँ तपाईँको छ अब चाहिँ बढी मेसिन प्रयोग हुन्छ र अनि त्यो हातको काम अलिक कम हुन्छ। अनि त्यो हुन्छ सुन बढी प्रयोग उता हुन्छ, नेपाली मौलिक चाहिँ गरगहना सुन कम प्रयोग हुन्छ।
पछिल्लो लकडाउनले सबै ठाउँमा असर गर्यो। सुन चाँदी व्यवसाय पनि पक्कै अशुद्ध रहेन। त्यसबाट के पुरानै लयमा फर्किँदैछ अथवा कस्तो छ सर अहिले पोखराको सुन चाँदीको व्यापार? यो चाहिँ कोभिडले सायद असर नगरेको खाद्यान्न बाहेक अरू क्षेत्र छैन होला है। अनि त्यसपछि चाहिँ यो चाहिँ हाम्रो सुन चाँदी भने आधारभूत आवश्यकता भएन, यो लग्जरीमा विलासितामा पुग्यो यो होइन। अनि त्यसपछि त्यसले गर्दाखेरि चाहिँ यो सबै कुरा पुगेपछि बल्ल त्यता जाने हो। त्यसले गर्दा यो कोभिडले गर्दाखेरि चाहिँ अब सम्पूर्ण क्षेत्रमा त व्यवसाय तहस नहसै छ होइन। सुन चाँदी क्षेत्रमा पनि यो अशुद्ध छैन। सुन चाँदीका कारणले गर्दाखेरि पनि सुन चाँदी व्यवसायमा जुन हिसाबले चाहिँ यो अब मन्दी नै छ भन्नुपर्छ होइन। पोहोर सालको तुलनामा अहिले साल चाहिँ मन्दी नै छ भन्नुपर्छ यो कोभिडको कारणले। यो कोभिडले गर्दाखेरि चाहिँ भएको असर चाहिँ सायद चाहिँ समय लाग्छ होला, उठ्नलाई समय लाग्छ होला। सुन चाँदीको भाउ निर्धारण कसरी गरिन्छ? यो त फ्लक्चुएट भइरहेको छ, बढ्ने घट्ने भइरहेको छ। यसको मेकानिजम भनिदिनुहोस् न भाउ निर्धारणको। एकदमै महत्त्वपूर्ण प्रश्न सोधिदिनु। त्यसको लागि चाहिँ म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। यो हामीलाई चाहिँ ग्राहक महानुभावहरूले पनि पटक पटक सोधिराख्ने, अनि त्यसपछि अब अनि त्यसपछि चाहिँ कम नलेजका कारणले चाहिँ अनि त्यसपछि मिसनलेज पनि भइरहेको होइन, त्यो भएको हुन्छ। यो सुन चाँदीको भाउ चाहिँ कसरी निर्धारण हुन्छ भनेपछि सुन चाँदीको एउटा अन्तर्राष्ट्रिय बजारमा प्रत्येक घन्टा सेयर मार्केट जसरी नै सुन चाँदीको हुन्छ, तर नेपालमा सर्टेन टाइमको एभरेज गरेर चाहिँ नेपालमा लिइन्छ, अन्तर्राष्ट्रिय बजारको मूल्य लिइन्छ। त्यसलाई चाहिँ अनि त्यसपछि चाहिँ डलरले चाहिँ नेपालीमा कन्भर्ट गरिन्छ, डलरको मूल्य त्यही दिन मूल्यबाट। त्यसपछि हामीले चाहिँ प्रति 10 ग्राम 8,500 रुपियाँ भन्सार जोडिन्छ त्यसमा। त्यसपछि बढीमा 1% सम्म फाइदा राखेर बढीमा 1%सम्म चाहिँ फाइदा राखेर ब्याङ्कले 0.5 र व्यवसायीले 0.5 देखि 1 सम्म राखेर त्यसको चाहिँ काठमाडौँको मूल्य निर्धारण हुन्छ। त्यो दिनको काठमाडौँको मूल्य निर्धारण हुन्छ। अनि त्यसपछि त्यो सुनलाई चाहिँ हामीले चाहिँ अब काठमाडौँको मूल्य त्यो भयो, अनि हामीले चाहिँ सुन लिने त ब्याङ्कबाट हो। ब्याङ्कबाट लिँदाखेरि ब्याङ्कले चाहिँ क्यारी चार्ज भनेर हामीलाई चाहिँ जस्तै त्यो सुनलाई चाहिँ पोखरसम्म ल्याइदियो भने त्यसको सर्टेन भ्यालु चाहिँ थपेको हुन्छ। हजुर, ट्रान्सपोर्टेसन इन्सुरेन्स त्यो जोडेर। अनि यो चाहिँ काठमाडौँको भाउभन्दा अनि पोखराको भाउ चाहिँ 500 रुपियाँ बढी हुन्छ है। अनि जस्तै पोखराबाट पनि फेरि लानुपर्ने हुन्छ नि, प्लेनबाट त काठमाडौँ पोखरा ल्याइदियो अथवा काठमाडौँ बुटोल लगिदियो। त्यसपछिका चाहिँ यो मफसलका सहरहरू छन् नि, जस्तै बेनी, बागलुङ जस्ता, म्याग्दी जस्ता ठाउँहरू होइन, ती ठाउँहरूमा फेरि पोखराभन्दा फेरि 300 देखि 500 रुपियाँसम्म बढी चार्ज लिइन्छ। त्यसरी चाहिँ भाउको निर्धारण हुन्छ। अनि त्यसपछि भाउ बढ्ने घट्ने कुरामा चाहिँ विशेष गरी यो नेपालको र भारतको जुन स्थिर विनिमय छ, भारतीय 100 रुपियाँ, नेपाली 160 पनि जुन स्थिर विनिमय छ, त्यसले गर्दाखेरि चाहिँ नेपालको आन्तरिक कुराले भन्दाखेरि पनि यो इन्टरनेसनल कुराले 75% फरक पार्छ सुनको भाउलाई। र अनि त्यसपछि चाहिँ भारतको र नेपालको आन्तरिक माग होइन, आन्तरिक चाहिँ कारणले गर्दाखेरि चाहिँ 25% मात्र फरक पार्छ। त्यसले गर्दाखेरि चाहिँ यो अनि त्यसपछि चाहिँ अन्तर्राष्ट्रिय बजार, भारतको बजार हेरेर बल्ल नेपालको चाहिँ सुनको भाउ निर्धारण हुन्छ। यो हुन त बहुमूल्य धातुहरू मध्येको हो सुन, तर सुनलाई यति धेरै महँगो चाहिँ किन बनाइयो सर? अब यो सुनलाई चाहिँ महँगो, मलाई चाहिँ यसको चाहिँ ठ्याक्कै त मैले अध्ययन गरेको छैन, तर मेरो अहिलेसम्म अनुभवले गर्दाखेरि यो सुन चाहिँ तपाईँको नन रिएक्टिभ मेटल भन्छ कि यसलाई। नन रिएक्टिभ भनेको के? तपाईँले चाँदीको चिजलाई चाहिँ हावामा राख्नु भने त्यसले चाहिँ मोइस्चरसँग, हावाको मोइस्चरसँग रियाक्सन गरेर, केमिकल रियाक्सन, रासायनिक प्रतिक्रिया गरेर त्यसले आफ्नो कलर चेन्ज गर्छ होइन। त्यो रस्टिङ हुँदैन, डस्टिङ हुँदैन होइन। तपाईँको सुनलाई चाहिँ तपाईँ आगोमा राखे पनि त्यो बिग्रिँदैन, अनि तपाईँको पानीमा राखे पनि बिग्रिँदैन होइन। तपाईँको जमिन मुनि खाल्डो खनेर राखे पनि बिग्रिँदैन सुन। त्यो भएर पनि यसको चाहिँ भ्यालु बढ्यो होइन, यसको भ्यालु बढ्यो। अर्को यसको चाहिँ डेन्सिटी बढी हुन्छ। डेन्सिटी बढी हुन्छ भन्नुको अर्थ यसको घनत्व भन्छ। त्यो घनत्व चाहिँ यसको के हुन्छ भनेपछि डेन्सिटी हाई हुनु भनेको यसको सानो आकारमा ठुलो अमाउन्ट बोक्न सकिन्छ है।
त्यसले गर्दाखेरि पनि यसलाई बोकेर हिँड्न लिएर हिँड्न पनि यसलाई सजिलो हुने भएको कारणले चाहिँ यो कारणले अनि यसको चाहिँ यो अनि अर्को चाहिँ जस्तै यो अनि त्यसपछि गहना बनाउनलाई चाहिँ यसको चाहिँ त्यसपछि यसको चाहिँ के भन्छ भनेपछि डक्टिलिटी भन्छ टेन्जिबिलिटी त राम्रो भइहाल्यो मैले भनिहालेँ होइन अनि त्यसपछि म्यालिएबिलिटी भन्छ होइन यसलाई तन्काउन मिल्ने खुम्चाउन मिल्ने दोब्राउन मिल्ने नमाचिने नटुक्रिने त्यो भएको कारणले गर्दाखेरि पनि योलाई चाहिँ यो सुनलाई चाहिँ एकदम हाईमा राखेको र चाहिँ अनि त्यसपछि हेर्दाखेरि चाहिँ अनि त्यसपछि अरू मेटलभन्दा यसको कलर पनि राम्रो हुन्छ त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्यो सर हुन त ओरली यसरी बताउन त नमिल्ला मेरो अर्को प्रश्न छ यो सुनलाई चाहिँ नक्कली सुन सक्कली सुन र गुणस्तर चाहिँ कसरी चिन्ने त्यो केही टिप्सहरू हामीलाई दिनुहोस् न अब सुनको गुणस्तर चिन्नको लागि त अब हामीले त हेरेर चिन्छौँ है तपाईँ सर्टेन लेभलमा होइन आम उपभोक्तालाई चाहिँ तपाईँको चाहिँ अब चाहिँ के गर्नु पर्यो भनेपछि सुनलाई चाहिँ अब सुनलाई तपाईँको एउटा कुरा चाहिँ आम उपभोक्तालाई चिन्नको लागि त ठ्याक्कै यही कुरा छैन है त्यो भएर विश्वासिलो पसलमा राम्रो ठाउँमा जानु पर्यो एउटा कुरा दोस्रो कुरो चाहिँ अब जस्तै जो पाइ त्यहीसँग अब सुन साट्ने एक्सचेन्ज गरेर गहना साटेर लगाउने होइन यताउति गर्ने दिने त्यो गर्नु भएन होइन ठ्याक्कै सुनलाई चाहिँ जस्तै अब जस्तै उपभोक्ताले चिन्ने उपाय त छैन तर चाहिँ हाम्रो समिति मार्फत गएर होइन समिति मार्फत गएर समितिको हाम्रो समितिसँग चाहिँ एउटा चाहिँ त्यो चाहिँ टन्च मेसिन भन्ने हुन्छ त्यो मेसिनमा राखेर चाहिँ फेरि सुनको गुणस्तर चाहिँ जस्तातस्तै निकाल्न सकिन्छ त्यसको लागि चाहिँ हाम्रो समिति मार्फत जानुपर्छ र चाहिँ पसल मार्फत जाँदा पनि हामी पनि त्यसलाई चाहिँ सहयोग गर्न तयार छौँ कति जति पसल हुनुहुन्छ सर पोखरा भ्यालीभित्र अन्दाजी पोखरा भ्यालीभित्र भन्दा पनि यो चाहिँ यो साबिक गण्डकी अञ्चल अहिले त गण्डकी प्रदेश भइसक्यो साबिक गण्डकी अञ्चलमा चाहिँ तपाईँको 450को नेरेफेरोमा पसल दर्ता छन् ओके उहाँहरू बिच प्रतिस्पर्धा त पक्कै छ एउटै रेट भए पनि कस्तो खालको प्रतिस्पर्धा हुन्छ सर अब त्यो प्रतिस्पर्धा चाहिँ हामीले प्रतिस्पर्धा केमा प्रतिस्पर्धा गर्नुपर्छ भनेपछि गुणस्तरमा प्रतिस्पर्धा गर्नुपर्छ मेरो व्यक्तिगत कुरा हामीले गुणस्तरमा प्रतिस्पर्धा गर्नुपर्छ होइन तपाईँको उपभोक्ताको हित संरक्षणमा प्रतिस्पर्धा गर्नुपर्छ र अनि हामीले चाहिँ हाम्रो व्यापारलाई चाहिँ अनि सकेसम्म के गर्नु पर्यो भनेपछि हुन त सुनमा मैले अघि नै भने 3 देखि 5% नाफा भने मैले तपाईँलाई तर चाहिँ जुन यो चाहिँ बढी नाफा निकाल्न खोज्दाखेरि नै धेरै कुरा बिग्रिने हुन्छ त्यसकारण प्रतिस्पर्धा चाहिँ तपाईँको एउटा गुणस्तरमा गर्नु पर्यो अर्को उपभोक्ता हित संरक्षण गर्नु पर्यो होइन डिजाइनमा गर्नु पर्यो प्रतिस्पर्धा तर त्यो बाहेक चाहिँ अरू कुरामा चाहिँ प्रतिस्पर्धा चाहिँ गऱ्यो भने त्यो चाहिँ अस्वस्थ प्रतिस्पर्धा हुन्छ तपाईँ त लामो समयदेखि यो व्यवसायमा हुनुहुन्छ पछिल्लो 2-4 वर्ष अगाडिदेखिको त्यो बजारको माहौल र अहिलेको लेटेस्ट माहौल यो खास तारतम्य कहाँनिर के फरक छ सर अहिले पछिल्लो मार्केट अहिले यो चाहिँ अहिलेका ग्राहकहरूमा चाहिँ सजगता छ है उहाँहरू सचेत हुनुहुन्छ होइन सुन अधिकांशलाई थाहा छ अहिले चाहिँ तपाईँको चाहिँ यो डिजिटल प्लेटफर्महरूमा सुनको भाउहरू आउँछ होइन जस्तै त्यसले गर्दाखेरि चाहिँ जस्तै सुनको भाउको लागि चाहिँ सुन पसलमै भर पर्नुपर्ने अवस्था रहेन होइन जस्तै तपाईँको डिजाइनको लागि पनि तपाईँको मेरो पनि पेज छ होइन मेरो पेजमा पनि तपाईँको डिजाइन मैले राखिरहेको हुन्छु अर्को पेजमा पनि हुन्छ डिजाइनलाई पनि अब अनि त्यसपछि चाहिँ ग्राहकहरूले मेरो www.facebook.com/KAML कमल SUN सुन CHANDI चाँदी DUKN दुकान छ स्पेस छैन त्यो छ मेरो त्यसकारण चाहिँ पहिलाका ग्राहक र अहिलेको चाहिँ ग्राहकमा चाहिँ सचेत हुने र चाहिँ सजग हुने चाहिँ हिसाबले चाहिँ अहिले चाहिँ त्यो सचेतना बढी छ ओके हुन त यो व्यवसायको रूप धारण गरे पनि श्रमको सृजना गर्नु भएको छ राज्यलाई चाहिँ कर तिर्नु भएको छ एक किसिमले परोपकारी काम पनि भइरहेको छ शब्दमा बताइदिनुहोस् न सर त्यो सन्तुष्टिका कुराहरू यी सबै कर तिर्दा श्रम सृजना गर्दा हाम्रो सुनचाँदी व्यवसायमा चाहिँ हाम्रो चाहिँ एभरेजमा चाहिँ तपाईँको 20 देखि 25 किलो सुन कोटाबाटै आउँछ होइन कोटाबाट आउँछ भन्नुको अर्थ चाहिँ प्रतिदिन चाहिँ त्यति सुन चाहिँ ल्याउन पाइन्छ भन्नुको अर्थ 20 देखि 25 किलो सुनलाई चाहिँ हामीले चाहिँ भन्सार मात्रै एयरपोर्टमा तिर्ने भन्सार मात्रै होइन नेपाल सरकारले तिर्ने भन्सार मात्रै दैनिक रूपमा अब नेपालभरिका सुनचाँदी व्यवसायीहरूले 2 करोड 20 लाखको हाराहारीमा दैनिक तिर्छौँ हामीले होइन
भन्सार कर मात्रै। त्यसपछि वार्षिक रूपमा तिर्ने आयकरहरू त छँदैछन्, आयकरहरू छन् होइन। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ श्रम सिर्जना पनि छ होइन। अनि त्यसपछि चाहिँ अब धेरै मान्छेलाई चाहिँ यो चाहिँ त्यसपछि चाहिँ रोजगारी पनि दिइएको छ। त्यसले गर्दाखेरि चाहिँ अनि हामीले चाहिँ विशेष गरी यो सुनचाँदी व्यवसायीहरूले चाहिँ अब तपाईँको चाहिँ उसमा जस्तै विज्ञापनका क्षेत्रमा होइन, ती क्षेत्रमा पनि हाम्रो चाहिँ लगभग राम्रो नै उपस्थिति छ। यो चाहिँ हजुरलाई पनि महसुस होला। त्यसले गर्दाखेरि त्यो कुराले चाहिँ त एकदम सन्तुष्टि दिन्छ। र मैले हजुरलाई एउटा जानकारी दिन चाहेँ। हाम्रो चाहिँ यो नेपाल राष्ट्रिय चाहिँ महिला भलिबल टिमको टिम क्याप्टेन चाहिँ अरुणा साई हुनुहुन्छ, जसले चाहिँ अस्ति पल्सर पिपल्स चोइस अवार्ड पनि जित्नुभयो। एनजिएफ पल्सर पिपल्स चोइस अवार्ड पनि जित्नुभयो। उहाँलाई मैले चाहिँ मेरो पसलको ब्रान्ड एम्बेसडर बनाएको छु र उहाँलाई नै अब एक किसिमले चाहिँ मेरो चाहिँ ब्रान्ड एम्बेसडर बनाएर अनि त्यसपछि उहाँसँग विज्ञापन सुट गरेर त्यसरी पनि हामीले चाहिँ सपोर्ट गरिरहेको छौँ। यो पनि हाम्रो चाहिँ एउटा चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गतकै काम हो। यो चाहिँ म्युचुअल फाइदाको कुरा पनि हो, उहाँलाई पनि फाइदा हुने हामीलाई पनि फाइदा हुने कुरा पनि हो। र सँगसँगै पनि हामीले चाहिँ जस्तै विभिन्न खेलकुद प्रतियोगिताहरूमा होइन चाहिँ यस्तोहरूमा पनि सौजन्य गरेर विज्ञापन दिएर अथवा चाहिँ आर्थिक सहयोग दिएर पनि हामीले चाहिँ समाजमा चाहिँ हाम्रो उपस्थिति चाहिँ जनाइरहेछौँ। सामाजिक उत्तरदायित्व वहन चाहिँ त्यसरी गरेका छौँ हामीले। हजुर, यति धेरै उत्कृष्ट कामहरू गर्नु भएको छ, कर पनि तिर्नु भएको छ, प्रत्यक्ष र अप्रत्यक्ष रूपमा समाजका यी कुराहरूमा सहयोग पुर्याइराख्दाखेरि राज्यले सुनचाँदी व्यवसायीलाई हेर्ने नजर चाहिँ कस्तो छ सर? राज्यले सुनचाँदी व्यवसायी सङ्घलाई चाहिँ अहिलेसम्म चाहिँ विगत लामो समयदेखि लगभग चाहिँ 5-7 वर्षदेखि चाहिँ हामीले चाहिँ यो काम गर्नको लागि चाहिँ एउटा चाहिँ यो कार्यविधि चाहिँ हामीलाई चाहिँ सरकारले चाहिँ विभिन्न कारणले, जस्तै हामी सुनचाँदी व्यवसायीहरू चाहिँ हामी तयार हुँदाहुँदै होइन, जस्तै 2-4जना चाहिँ मान्छेको चाहिँ होइन अवाञ्छित इच्छा, 2-4जना व्यवसायीहरूको अवाञ्छित इच्छा र 2-4जना चाहिँ अब कोही मान्छेको चाहिँ होइन त्यस्ता स्वार्थले गर्दाखेरि चाहिँ हामीलाई कार्यविधि पनि दिन सकेका छैन होइन। सरकारले कार्यविधिको पनि खाँचो छ। कार्यविधि भयो भने यो हामीलाई पनि सजिलो हुन्छ होइन, उपभोक्ताहरूलाई पनि तपाईँको लगभग चाहिँ के अरे एउटा गाइडलाइन त आउँछ नि काम गर्ने होइन, सामान किन्ने नकिन्ने गाइडलाइन त आउँछ। त्यसले गर्दा त्यसले पनि सजिलो बनाउँथ्यो। त्यो पनि सरकारबाट हामीले पनि अरू के कुराहरूको अपेक्षा राख्नुहुन्छ नीतिगत तहमा? प्रदेश सरकार भनौँ अथवा स्थानीय सरकार अथवा सङ्घीय सरकार? प्रदेश सरकारको त अब जस्तै हामीलाई चाहिँ यहाँ अब सुरक्षाकै प्रत्याभूति नै हो हामीलाई होइन, प्रदेश सरकारबाट र प्रहरी प्रशासनबाट हामीलाई सुरक्षाको प्रत्याभूति र कुनै बेलामा चाहिँ अब चाहिँ बाई मिस्टेक चाहिँ हामीले चाहिँ गलत व्यक्तिसँग सुन किन्दाखेरि हामीलाई गरिने व्यवहारमा सुधार हुने कुरा चाहिँ हाम्रो प्रदेश सरकारसँग अपेक्षा हुन्छ। र हाम्रो चाहिँ विशेष गरी चाहिँ सङ्घीय सरकार र राष्ट्र ब्याङ्क भनौँ होइन, नियामक निकाय छ। अनि त्यसले चाहिँ अनि त्यो चाहिँ हामीलाई चाहिँ यो काँचो सुनको जुन छ कोटा प्रणाली छ, कोटा प्रणालीले चाहिँ तपाईँको दूरदराजका व्यवसायहरूले सजिलै सहजै सुनहरू चाहिँ कच्चा पदार्थको रूपमा सुन उपलब्ध भएको छैन। त्यसले गर्दा यी कुराहरूलाई चाहिँ सरकारले, सङ्घीय सरकारले अनि प्रहरी प्रशासनहरूले चाहिँ हामीलाई चाहिँ अब चाहिँ हेर्दै हुन्थ्यो भन्ने हामीलाई लाग्छ, अपेक्षा छ। हामी कार्यक्रमको करिब अन्ततर्फ छौँ। मैले सोध्न बिर्सिएका र तपाईँले दर्शकहरूलाई बताउनु पर्ने त्यस्तो केही कुराहरू छ भने राखिदिनुहोस् न दर्शकहरूलाई। लगभग धेरै नै कुरा सोध्नुभयो हजुरको चाहिँ मलाई चाहिँ एकदम चाहिँ राम्रो लाग्यो। मेरो चाहिँ विशेष गरी दर्शक महानुभावहरूलाई मेरो अनुरोध, सुनचाँदी भनेको महत्त्वपूर्ण कुरा हो। यो चाहिँ हाम्रो सम्पत्ति पनि हो र यो गहना पनि हो। त्यसले गर्दाखेरि यो सुनचाँदीहरू किन्दाखेरि तपाईँहरू आफू सजग हुन, चनाखो हुनु जरुरी छ। र विश्वासिलो ठाउँबाट, यहाँलाई विश्वास लाग्ने ठाउँबाट सुनचाँदीको कारोबार गर्नुहुन पनि अनुरोध गर्दछु। र यहाँलाई चित्त बुझेको खण्डमा मेरो पसलमा आएर पनि यहाँहरूले चाहिँ सुनचाँदी खरिद बिक्री गरिदिनु पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। व्यस्त हुनुहुन्थ्यो, यद्यपि तपाईँले फेवा टेलिभिजनको लागि दिनुभएको यो समय र अभिव्यक्तिको लागि धेरै धेरै धन्यवाद सर। हस्, धन्यवाद। थ्याङ्क यू सर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पोखरा न्यू रोड स्थित कमल सुनचाँदी दुकानका सञ्चालक कमल विश्वकर्मा। उहाँसँग हामीले
सुनचाँदी व्यवसायका विभिन्न आयामहरूबारे छलफल गऱ्यौँ। अर्को हप्ता यस्तै अर्को एउटा छलफल लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्ते।